दर्शकवृन्द, नमस्ते नमस्ते नमस्ते। म यहाँहरूलाई आज पनि एउटा यति राम्रो खबर अथवा यति सुन्दर ठाउँ छेस्कामबाट रिपोर्टिङ दिन गइरहेको छु। आज विशेष गरी म छेस्काम स्कुलको बारेमा केही कुराहरू देखाउन गएको छु। अहिले यहाँहरूले हेर्दै हुनुहुन्छ छेस्कामको केही सिनहरू। विशेष गरी म छेस्कामको कम्प्युटर ल्याब, छेस्काम सेकेन्डरी स्कुल कम्प्युटर ल्याबभित्र लाँदैछु। दर्शकवृन्द, यो तपाईँले देख्दै हुनुहुन्छ छेस्काम महाविद्यालयको प्राङ्गण। अनि आज हामी यस ल्याबभित्र गएर विशेष गरी हाम्रो यस विद्यालयका प्रधानाध्यापक गुरु प्रसाद थुलुङ राईसँग कुराकानी गर्नेछौँ। उहाँसँगको यो एक्सक्लुसिभ कुराकानी हेरेर यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। यो चाहिँ विशेष गरी हेर्दै हुनुहुन्छ गुरुप्रसाद सरले विशेष अहिले कम्प्युटर ल्याबमा म्यानेज गरिरहनु भएको छ। उहाँसँग नै म केही कुरा गर्न चाहन्छु। दर्शकहरू स्वीकार्नुहोस्। चाहन्छु। नमस्ते सर। नमस्कार। हजुर, हाम्रो गुरु सर हुनुहुन्छ, तपाईँको परिचय पूर्ण रूपमा बताइदिनुहोस्। मेरो नाम चाहिँ गुरुप्रसाद थुलुङ राई हो। हजुर, मेरो स्थायी ठेगाना थुलुङ दुधकुसी गाउँपालिका वार्ड नम्बर 8 पर्छ। हजुर, अहिले म छेस्काममा टिचिङ गर्दै आएको र यहाँको एउटा प्रधानाध्यापक पदको जुन एउटा जिम्मेवारी सम्हाल्दै आएको 2071 साल मङ्सिर 8 गतेदेखि हो। हजुर, 2071बाट गर्नुभएको अहिले भने 76 वर्ष भइसक्यो। एकदमै यो स्कुल एकदमै नमुना विद्यालयको रूपमा छ हाम्रो। यो यस्तो अचम्म लाग्छ कि छेस्काम अर्थात् महाकुलुङको पनि यस्तो सोच्दा कुना ठाउँ छ, तर यस्तो ठाउँमा यति धेरै स्तरीय शिक्षा दिइरहनु भएको छ, यो कसरी हुन गयो, के कारण भयो, एकदमै राम्रो छ, बताइदिनुहोस् न। नमुना भन्नुभयो, यहाँलाई धेरै धन्यवाद। तर हामीले नमुना बनाएको चाहिँ छैन, अब बनाउने प्रयासमा छौँ। धेरै कुराहरू बाँकी छन्। इनिसिएसन धेरै कुराको नमुना विद्यालयको इनिसिएसन चाहिँ गरेका छौँ, तर भइसकेको चाहिँ छैन होइन। हजुर हजुर। अब हामी एकदमै निकट भविष्यमा हामीले जे एउटा नमुना नै जिल्लाकै नमुना बनाउने हामी चाहिँ एउटा पहल कदमीहरू अगाडि बढ्दैछ। हजुर, धेरै कुराहरू गर्न बाँकी छ। विशेष गरी अब एभरेस्ट लिङ्गले हाम्रो छेस्काम माविलाई एउटा सपोर्ट गरेको छ, यो इन्टरनेट र एउटा ल्याब स्थापनामा पनि। योभन्दा अगाडि यो थिएन, हामी यहाँ देखिराखेका छौँ। यहाँ अहिले 48 ल्यापटपहरू सञ्चालनमा छ। 48 ल्यापटप चाहिँ हाम्रो बच्चाहरूको लागि कक्षा 6-10 के अरे स्पेसियली 8 हामीले बच्चाहरूको लागि प्रयोग गरिराखेका छौँ। ती बच्चाहरूको चाहिँ हाम्रो 6-8 ओपिटी कम्प्युटर हामीले राखेका छौँ। त्यसमा चाहिँ हामी प्र्याक्टिकल यो यहाँ गर्छौँ। विशेष गरी यो देन यहाँसम्म पुऱ्याउने र यहाँसम्म हामीलाई एउटा एउटा यो जमाना एउटा शिक्षा एउटा प्रविधिमूलक शिक्षा आइसिटीको जमानामा आइसिटीभित्र जाँदै गर्दाखेरि यो एउटा यो जमानाको एउटा सापेक्ष त्यसलाई अध्ययन गरेर जमाना अनुसारको चाहिँ एउटा समय अनुसारको चाहिँ यो एउटा कम्प्युटर प्रविधिमा यो आइसिटी प्रविधिमा एभरेस्ट लिङ्गले सपोर्ट गरेका छौँ गर्नु गरेको छ। र यो अहिले हामी अनलिमिटेड चाहिँ अब यो इन्टरनेट प्रोभाइड भएको छ एभरेस्ट लिङ्गबाट। यो नट ओन्ली यो के अरे एभरेस्ट लिङ्गबाट इन्टरनेट हामीलाई एउटा स्टाफ पनि प्रोभाइड गर्नुभएको छ। हामी एकदमै यसमा विद्यालयको तर्फबाट र व्यक्तिगत प्रशासनको तर्फबाट एकदमै यो जुन एउटा यो जुन सहयोगप्रति हामी आभार व्यक्त गर्दछौँ। र यस्तो प्रकारको जुन एउटा सपोर्टहरू आउने दिनहरूमा पनि हामी निरन्तर अपेक्षा गर्दछौँ। र विशेष गरी सबै ठिकै छ, यो अब एभरेस्टलिङको एउटा इन्टरनेट ठिकै छ। तर पहिला जुन हामीले जुन सेवा उपलब्ध गराउनु भयो त्यति बेलाको तुलना हुन त युजर्सहरू पनि धेरै बढेको हुनसक्छन्। अहिले पहिलाको तुलनामा चाहिँ अलिकति स्पिड चाहिँ स्लो छ, अरू बेला ठिकै छ। हजुर, पहिला जतिको जति प्रभावकारी पहिला थियो त्यतिको चाहिँ त्यति बेला यो हुँदैन। र विशेष गरी यो जब यो जुन एउटा समर सिजन पछि स्प्रिङ जब यो हामी यो यही यीकै टावरले यही जुन एउटा एभरेस्ट लिङ्गले चाहिँ माथिल्लो बिल तल्लो बिल कभरेज गरेको छ भन्ने सुनेको छु मैले। जब माथिल्लो एभरेस्टतिर चल्न थाल्छ त्यसपछि त अटोमेटिक स्लो हुन्छ। यसको अर्थ ब्यान्डविथ नै कम भएको होला होइन, यो जुन एभरेस्ट लिङ्गको चाहिँ पावरै कम भएको होला जस्तो लाग्छ। अरू त ठिकै छ। हजुर हजुर, केही सुझावहरू छन् कि? मैले सुझावपुरमा त्यही भने सबै ठिकै छ होइन, सपोर्टको लागि हामी आभार व्यक्त गर्दछौँ। र यदि पोसिबल भयो भने यो ब्यान्डविथ चाहिँ अलिकति ब्यान्डविथ भन्दा पनि स्पिड चाहिँ बढाउने कतै केही सल्युसनहरू छ भने बढाइदिनु अति नै राम्रो हुन्छ। धन्यवाद हजुर। जस्तो यो कम्प्युटर शिक्षा यसरी ल्याबबाट सुरु भएपछि स्कुलमा कस्तो प्रकारको परिवर्तनहरू विद्यार्थीहरूमा केही भएको छ? होइन, अवश्य डेफिनेटली, किनभने तपाईँको यो एउटा समय नै एउटा इन्टरनेटको समाना हो, जमाना हो,
हरेक कुरा यदि हामीसँग मत लाग्छ इन्टरनेट छैन भने हाम्रो एउटा लाइफ नै हुँदैन. हरेक कुरा सबै इन्टरनेट नै छ. अब शिक्षकलाई कुनै समस्या हुन्छ यदि इन्टरनेट नभइदिएको भए हामीले कसलाई गुहार्ने त, कसँग सोध्ने त, टिचरको चाहिँ टिचर को भन्ने त. अब हाम्रो चाहिँ गुरु नै इन्टरनेट भइसकेको छ कि, हाम्रो गुरु नै गुगल हो. गुगल बनाउनु, गुगल खेलाउनको लागि त गुगलमा सर्च गर्नु लाग्दैन, इन्टरनेट चाहियो. अब इन्टरनेटबाट हामीलाई कुनै टिचर विषयगत समस्याहरू हुन्छन् ती समस्याहरू चाहिँ अब गुगलमा गएर सर्च गरेर, युट्युबमा गएर सर्च गरेर, डाउनलोड गरेर हामीले कक्षामा गएर बच्चाहरूलाई सिकाउने र प्रेजेन्टेसन गर्ने गरेका छौँ. र त्यसै कारण गर्दा यति अत्यन्तै प्रभावकारी भएको छ. यसले धेरै नै जुन एउटा परिवर्तन ल्याएको छ जुन एउटा हाम्रो टिचिङ स्टाइलमा पनि, टिचरको टिचिङ स्टाइलमा पनि. हजुर हजुर, जस टिचरहरूलाई पनि एकदमै फाइदा भएको छ, विद्यार्थीलाई पनि भएको छ. त्यस्तो त्यस्तो एउटा जस्तो नमुना, कोही विद्यार्थी र कोही एकजना टिचर एकजना विद्यार्थीको त्यस्तो चेन्ज भएको देख्नु भएको छ. नमुनाको रूपमा चाहिँ त्यस्तो स्पेसिफिक व्यक्तिलाई भन्नुपर्दा पनि समग्रमा भएको छ. हाम्रो विषयका शिक्षकहरू जति साइन्सका भयो होइन, इङ्ग्लिसका भयो, इङ्ग्लिसका अब धेरै कुराहरू, अब भाषाको चार्जसिपहरू कसरी सिकाउने भन्ने कुराहरू रह्यो. इङ्ग्लिस अब यो स्पेसियल्ली अब यो हाम्रो स्कुलमा अहिले देखा परेको समस्या सब्जेक्ट्सहरूमा सोसल, सोसल धेरै गाह्रो सब्जेक्ट हो. सोसलमा चाहिँ अब एउटा टिचरलाई नै गाह्रो भएको विषयवस्तुहरू सर्च गरेर त्यहाँबाट चाहिँ हामीले आफूले टिचरले पहिला प्रिपेरेसन गरेर सिकेर सर्च गरेर हामीले विद्यार्थीहरूलाई सिकाउने पनि गरेका छौँ. र बच्चाहरूलाई चाहिँ अब यहाँ हामी ल्याबमा आएर अब टाइपिङहरू सिकाउने, अब अफिसहरू सिकाउने गरेका छौँ. तैपनि हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ अब अत्याधिक भएको कारणले गर्दा चाहिँ अब हामी जति सोचेका छौँ त्यति सुविधा बच्चाहरूले चाहिँ दिन सकेका छन्. टिचरले चाहिँ इनफ छ, एक बजी पनि टिचरहरू एकदमै खेलाइराख्नु भएको छ, इन्टरनेट व्यस्त हुनुहुन्छ, चार बजे पनि अब आफ्नो लिजर टाइममा पनि. तर त्यति जति टिचरको एक्सपोजर भएको छ विद्यार्थीको चाहिँ एक्सपोजर हुन पुगेको छैन, किनभने हामीसँग सीमित एउटा सानो कोठा छ. अब कम्प्युटर सीमित छन्, हाम्रो कक्षा छमा मात्रै विद्यार्थीहरू 150 भन्दा माथि छन्. हजुर, अब ती बच्चाहरूलाई चाहिँ यो 48 ल्यापटपमा त चार भाग गर्नुपर्ने हुन्छ, पाँचमा गर्नुपर्ने हुन्छ, पाँच दिनमा एकपटक जुन एउटा पाला आइपुग्छ. त्यसै कारण निकट भविष्यमा हामी कम्प्युटर ल्याबले पनि विस्तार गर्ने भन्ने सोचिरहेका छौँ, त्यसपछि हुनसक्छ. र अहिले चाहिँ विशेष गरी विद्यार्थीलाई टिचरभन्दा बढी जति चाहिँ एक्सपोजर चाहिँ भएको छैन. तैपनि जे पहिला धेरै राम्रो छ, कमसेकम टिचर पालै पालो भए पनि ल्यापटप छुन पाएको छ. यो एकदमै अब अचम्म लाग्दो पनि छ, किनभने छेज काम मान्छेले सोच्ने गर्छन् कि अब एकदमै दूर दराज कुना भनेर होइन मान्छेले सोच्ने गर्छन्. तर छेज काम आइपुगेर हामीले हेर्दाखेरि छेज काम यस्तो अब यहाँको भौतिक निर्माणका कुराहरू, भौतिक भवन सामग्रीहरू पनि एकदमै डेभलप देखिन्छ. यस्तो हुनुको खास कारण के होला? होइन, अब विशेष गरी त म अब यो छेज काममा 2071 सालमा आइसकेपछि धेरै नै चेन्जेसहरू भएको छ. हजुर, जस्तो दात्री संस्थाहरू कसले सहयोग गरेछ तपाईँहरूलाई? यो इन्टरनेट भनेको एभरेस्ट लिङ्कले गरे हो होइन, हजुर नै हुनुहुन्छ. त्यस पछाडि अब यो इन्टरनेट ल्यापटप भनेको यो अमेरिका, के अरे, यो जुन क्यानाडाको के अरे मेरी क्रिस्टीले रोज भन्ने एउटा डक्टर हुनुहुन्छ, उहाँको टोलीले गर्नुभएको छ. योभन्दा अगाडि मैले 48 ल्यापटप गर्नुभएको छ. यसपालि नै अस्ति भर्खरै काठमाडौँमा रिसिभ भइसकेको छ, यता आउनु भएको छ, 6 ल्यापटप उहाँहरूले दिनुभएको छ. त्यो छ. र विशेष गरी यहाँसम्म यो हुनु भनेको विद्यालयको एउटा टिमवर्क नै हो. टिचर स्टाफहरू हुनुहुन्छ, विद्यालय व्यवस्थापन समिति सिओसँग, र यहाँको बुद्धिजीवी भत्तबाट लाग्ने शुभचिन्तकहरू नै हो. एउटै मात्र प्रान्तबाट त के पो गर्न सक्छ र होइन, एउटा भिजन ल्याउने हो, त्यो मिसनमा खडा हुनुको लागि सबैको हात छ. स्पेसियल्ली टिचरहरूको, मेरो टिचर स्टाफहरू नै जान्छ, यसको चाहिँ क्रेडिट चाहिँ होइन सब टिचरहरूले पनि दिन्छु. हाम्रो टिमवर्क राम्रो छ, टिमवर्क चाहिँ गरिराखेका छौँ, राम्रो छ. र हामी जति सोचेका छौँ त्यति अब हामी यो क्वालिटी इन्हान्स त गर्न सकेका छैनौँ. यो मुख्य चाहिँ हाम्रो विद्यार्थी सङ्ख्याले नै अलिक प्रभाव पारिरहेको छ. विद्यार्थी सङ्ख्या अनुसारको टिचर छैन, त्यो अनुसारको अझै पनि बिल्डिङहरू इनफ छैन. अब एउटै क्लासमा चाहिँ 60-70 जना विद्यार्थीहरू अझै पनि पढाउनु बाध्य छौँ हामी. त्यो भएको कारणले गर्दा जति सोचेका छौँ त्यति क्वालिटी इन्हान्स गर्न सकेको छैनौँ, अपडेट गर्न सकेका छैनौँ. टोटल्ली विद्यार्थी सङ्ख्या कति छ? विद्यार्थी सङ्ख्या 2076 साल यसपाला प्ले ग्रुपदेखि लिएर 12 सम्म 850 जना छन्. 850 जना टिचर सङ्ख्या, टिचर जम्मा नन टिचिङ र टिचिङ गरेर हाम्रो स्टाफ जम्मा 29 जना छौँ. टिचर त्यसमा 27 जना टिचर छौँ हामी. हजुर, एकदमै जेस हामीले बाहिरबाट सुन्दा पनि छेज काम चाहिँ यस्तो छ, यस्तो खतरा छ है भन्ने सुनिन्छ. वास्तवमा यहाँ आएर हेर्दा पनि भौतिक विकासको हिसाबले पनि त्यस्तो देखिन्छ. अब यहाँको शिक्षा पनि कस्तो कस्तो एकदमै स्तरीय छ भन्ने सुनिन्छ. के छ यसको एभरेजमा तपाईँहरूको शैक्षिक? अघि नै भनिहालेँ मैले होइन,
अब भौतिक रूपले हरेक कुरा सबै हामी जुन एउटा अहिलेको अवस्थामा यहाँसम्म आइपुगेका छौँ त्यति अब राम्रो त भन्न मिल्दैन। अब हामी निकट भविष्यमा अब हामी सोच राखेका छौँ, भिजन बनाएका छौँ, राम्रो गर्नेछौँ हरेक कुरामा। क्वालिटी विद्यार्थीको जुन एउटा टिचिङ लर्निङ लर्निङ एचिभमेन्ट चाहिँ हामीले सोचे जस्तो भएको छैन, अझै पनि सोचे जस्तो भएको छैन। अब निरन्तर प्रयास जारी छ, हरेक कुराहरू गर्छौँ हामीले, अब जे विभिन्न प्लानिङहरू गर्छौँ, कसरी चाहिँ क्वालिटी इन्हान्स गर्ने, कसरी चाहिँ जुन एउटा विद्यार्थीमा चाहिँ गुणस्तरीय कायम गर्ने भन्ने एकदमै हाम्रो चिन्ताको विषय छ। हामीले जति सोचेका छौँ त्यो अनुसार चाहिँ भएको छैन, तर त्यति अब तरै नै चाहिँ छैनौँ हामी होइन, जति हामीले लिएका छौँ। हुन त अब मान्छे असन्तुष्टी जात हो होइन, सेटिस्फ्याक्सन त हुँदैन, तैपनि सेटिस्फ्याक्सन नहुनु नै हाम्रो लागि ठुलो हो जस्तो लाग्छ, किनभने सन्तुष्टि भयो भने त सम्पूर्ण कुरा एन्ड भयो नि त, अन्त भयो नि त। तैपनि हाम्रो चाहिँ 100 मा 100 हाम्रो लर्निङ एचिभमेन्ट उपलब्ध गराउने ल्याउने भन्ने सोच हो, त्यो चाहिँ छैन हाम्रो एवं पहिलाको भन्दा जुन एउटा हिजोको भन्दा आज आजको भन्दा भोलि त हुँदैछ, अलिअलि चाहिँ भोलिराखेको छ, तर जो हामी जति सोचेका छौँ त्यो चाहिँ हामीले गर्न सकेका छैन। हजुर, हजुरलाई धन्यवाद। विशेष गरी यहाँ जस्तो एक प्रकारले यहाँ कुलुङ जातिहरूको बस्ती छन् अनि त्यो अब यहाँको कल्चर हरेक इत्यादिले केही समस्याहरू अथवा केही राम्रो कुराहरू छन् भने यो विद्यार्थीको निम्ति अभिभावकको निम्ति बताइदिनुहोस् न। हजुर, उहाँहरूको लागि विशेष एकदमै राम्रो सान्दर्भिक क्वेसन गर्नुभयो। यो कुलुङ समुदाय, हामी जनसमुदाय जन एउटा यो जनजाति समुदाय, जनजाति समुदायमा बिचमा यसले पनि हामीलाई असर पारेको छ। हजुर, एक नम्बरमा कम्पिटेटिभ फिलिङ छैन, प्रतिस्पर्धात्मक एउटा सोच छैन बच्चाहरूमा, अनि तपाईँको अहिले हाम्रो खानपान लवाई अलिकति फरक हुन्छ जनजाति समुदायमा, त्यो भएको कारण गर्दा पनि बच्चाहरूले जति हामीले यो विद्यालयमा गुणस्तर कायम गर्नको लागि शिक्षक अभिभावक र विद्यार्थी तिन चाहिँ एक्टिभ हुनुपर्छ। अझ म त भन्छु, पहिला चाहिँ मैले शिक्षक एक्टिभ हुनुपर्छ भन्ने जस्तो लाग्थ्यो, तर अहिले चाहिँ मलाई यो हरेक कुरा मैले एक्सपेरिमेन्टहरू गर्दै आएर मेरो 18-19 वर्षको यो टिचिङ लर्निङ एक्टिभ एउटा पिरियडभित्र मैले के चाहिँ थेसिस गरेको छु, के अनुसन्धान गरेको छु भन्दाखेरि, फर्स्ट अफ अल विद्यार्थी एक्टिभ हुनुपर्छ, सक्रिय विद्यार्थी हुनुपर्छ, दोस्रो नम्बरमा प्यारेन्ट्स हुनुपर्छ, तेस्रो नम्बरमा मात्रै टिचर हुनुपर्छ। टिचर चाहिँ तपाईँको यदि यो प्यारेन्ट्स र स्टुडेन्टहरू प्यासिभ भइदियो भने एउटै टिचर मात्रै गर्न सकिने होइन रहेछ, गर्न सकिने होइन, किनभने सो त स्फूर्त रूपले नै अन्तरात्मादेखि नै म गर्छु म के गर्छु भन्ने अभिभावक र विद्यार्थी छन् भने तपाईँको टिचरको एउटा जुन एउटा इफोर्टलाई सपोर्ट गर्दोरहेछ, नत्र भने तपाईँको यो त सुसुप्न अवस्थामा सुतेर रहेको कहिल्यै पनि कोट्याउँदा पनि नउठ्ने होइन, एउटा भनिन्छ नि के अरे अभिनय गरेर सुतेको र साँच्चैकै सुतेको नेचुरली सुतेकोमा उठाउन सजिलो चाहिँ नेचुरली सुतेकोलाई हुन्छ भने, यहाँ कतिपय चाहिँ अब अज्ञान्त कारण भनौँ या अभिनय भनौँ, अब जति मैले सोचेको त्यो अनुसारको चाहिँ सपोर्ट चाहिँ छैन के केमा छैन भन्दाखेरि, जस्तो कि अभिभावकहरूले विद्यार्थीहरूलाई स्कुल पठाएको हुन्छ द्याट इज इनफ, तर फलोअप गर्ने सिस्टम छैन कि, बच्चाहरू गएर स्कुलमा भएको छ कि छैन, हाजिर भएको छ कि छैन, सरले होमवर्क दिनुभएको छ कि छैन होइन, अब बच्चाहरूको लर्निङ एचिभमेन्ट छ कि छैन मात्रै चाहिँ अब एक जिम्मा दिइएको छ, त्यस पछाडि अब एक वर्षमा लास्टमा चाहिँ तपाईँको एचिभमेन्ट जुन एउटा रिजल्ट हुन्छ त्यो रिजल्ट मात्रै समीक्षा गर्ने, र बिचमा हामीले विभिन्न जुन एउटा क्रियाकलाप पनि गर्छौँ, प्यारेन्ट्स मिटिङ गर्छौँ होइन, प्यारेन्ट्स मिटिङ गर्दा पनि हामी चिठी गर्छौँ अब क्लास वाइज, बल्ल बल्ल अभिभावकहरू 40 अभिभावक आउनुपर्नेमा अब 10-15 अभिभावकहरू आइपुग्नुहुन्छ, त्यो पनि हतारले कहाँ सालु कहाँनिर साइन गर्नुपर्ने, म साइन गरेर गइहाल्छु सर, कता कोदो काट्नु जानुपर्ने, कता के गर्नुपर्ने, वस्तु चार्नुपर्ने, हरेक कुरा हेर्नुहोस् है, त्यो भएको लगानी छैन, टाइमको लगानी छैन, र यहाँबाट बच्चाहरू चाहिँ यहाँ स्कुल बिदा भएर जान्छन् होइन, पछाडि आएर कति बजे घर पुग्छन्, छिटो आएको छ कि ढिलो आएको छ कि, छोराले के गरिरहेको छ कि छोरीले के गरिरहेको छैन, मलाई लाग्छ यहाँनिर कतिपय मैले अनुसन्धानमा 4 बिदा हुन्छ, 7-8 छोरा घरमा पुग्दा पनि इन्क्वायरी छैन, कहाँ गयो के गर्यो त्यो सोध्नु पर्यो नि होइन, र बच्चाले के खाइरहेको छ, सुर्ती खाइरहेको छ कि चुरोट खाइरहेको छ कि भाङ धोत्रो खाइरहेको छ कि रक्सी खाइरहेको छ कि, त्यो पनि छैन। तपाईँको यसरी हेर्दाखेरि छेस्का मावि हाम्रो एकदमै आचार संहिता लागू गर्दै हामीले एकदमै नियममा चाहिँ अलिकति टायर्ड नै भएको छ, छेस्का मावि शिक्षक आचार संहिता छ, विद्यार्थी आचार संहिता छ, यो हुँदाखेरि तपाईँको छेस्का मावि विद्यार्थीको लागि जेल भनिरहेको छ जस्तो पनि लाग्छ मलाई, किनभने यहाँनिर फ्रिडम पाइँदैन, यहाँ फ्रिडम चाहिँ छैन, यहाँनिर कुण्डल लाउन, च्यातेको पेन लगाउन, अनि लामो कपाल पार्न, मेहन्दी लगाउन, सिङ्गरको सामग्रीहरू लाउन, जहाँ रक्सी खान, हरेक कुरो जे पाए त्यही बोल्न पाइँदैन, हजुर त्यो पाइँदैन, तर त्यो चाहिँ कहाँ पाइँदो रहेछ, घरमा चाहिँ पाइँदैन, घरमा पाइन्छ, कुण्डल पनि लाउँछन् तिनीहरू, लामो कपाल पनि पार्छन् होइन, मेहन्दी पनि लगाउँछन्, फाटेको पेन, तल झरेको पेन पनि लाउँछन्, हरेक कुरा लाउँछ, जे गर्दा जे बोल्दा पनि हुने, त्यो भएको कारणले गर्दा कमसेकम त्यो बोल्दाखेरि घरमा पनि चाहिँ अभिभावकहरू चाहिँ वाच गर्नुपर्छ, के बोल्दैछ, के खाँदैछ, के लाउँदैछ, उहाँहरूले वाच गर्यो भने बराबर इन्भाइरोमेन्ट
ब्यालेन्समा आइसकेपछि बच्चालाई चाहिँ के त विद्यालय नै तयार हुँदै जान्छ, तर विद्यालयमा टाइट अलिकति वातावरण क्रिएट गरेपछि अहिले उता घरमा चाहिँ अलिकति फ्रिडम भइसकेपछि विद्यालय जेल बन्छ, अनि त्यसपछि उसको पढाइलाई पनि नियन्त्रण गर्न नसक्ने बच्चाहरू बिचमै बिच बाटोमलिने हुन्छ। यो कारण गर्दा यति मात्रै चाहन्छु अभिभावकबाट, यो चेस्का माथि यति विद्यार्थीले पढ्ने हो र अभिभावकले पढाउने हो पढ्ने वातावरण चाहिँ कायम गरिदिएको छ, एकदमै छ। यहाँनिर छ आचार संहिताहरू छ, हरेक कुरा छ, यहाँनिर कम्प्युटर ल्याब छ, लाइब्रेरी छ, सबै छ। टिचरहरू चाहिँ अब बिसिए कसको टिचरहरू छन् यहाँनिर, छ सातजना आठजना जति हाम्रो त मास्टर डिग्री गरेको टिचरहरू छन् यहाँ। हजुर हजुर। मेजर क्लास टेनसम्म मेजर इङ्ग्लिस पढाउन सक्ने लाइसेन्स भएको टिचर मेरो मसँग सातजना छन्। हजुर हजुर। साइन्सको मतलब दुईजना छन्, म्याथको दुईजना छन्। कतिपय स्कुलमा तपाईँको एउटा इङ्ग्लिस टिचर नभएर कति धाउँछ, कति धाउँछ एउटा इङ्ग्लिस क्लास टेनसम्म इलेभेन टुवेल्भसम्म चाहिँ मेजर इङ्ग्लिस पढाउन, के अरे विषय मेजर विषय सब्जेक्ट चाहिँ इङ्ग्लिस पढाउन नसक्ने भनौँ न त्यो खालको चाहिँ क्वालिटी नभएको टिचर नभए कति धाउँछ। हामीसँग इनफ छ, हरेक कुरा छ, भौतिक पूर्वाधारहरू हरेक कुरा छ होइन। त्यो भएको कारणले गर्दा यदि विद्यार्थीले पढ्ने हो भनेदेखि यहाँनिर चाहिँ वातावरण चाहिँ छ है, पारिवारिक जस्तो उसको अभिभावक अथवा घरमा गएर अथवा समाजमा गएर चाहिँ त्यो शैक्षिक चेतना चाहिँ नभएको अवस्था छ, त्यही नै हो। अब त्यसमा चाहिँ अलिकति प्यारेन्ट्स आदरणीय मेरो जुन एउटा रेस्पेक्टेड प्यारेन्ट्सहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, विद्यालय बच्चाहरू पठाएर मात्रै हुँदैन, हजुर फलोअप गर्नु पर्यो। हजुर। यदि विद्यार्थीले पढ्ने इच्छा गर्यो, ऊ एकदमै निरन्तर आफ्नो पढाइप्रति लागि पर्यो र अभिभावकले चाहिँ एकदम अनुगमन गर्न थाल्यो भने टिचर एकदमै स्वतस्फूर्त आफै एक्टिभ हुन्छ। हजुर हजुर हजुर। कि त उसले पङ्क्चुअल भएर नियम भएर स्कुलमा जागिर खानु पर्यो, कि त छोड्नु पर्यो, त्यो अवस्थामा पुग्छ टिचर, त्योपछि क्वालिटी आउँछ। अब टिचर स्कुलमा आउँछ कि छैन, कुन टिचरले राम्रो गरेका छ, कुन टिचर राम्रो गरेका छैन, प्रशासनले राम्रो गरेका छ कि छैन, वाच नै गर्ने नगर्ने जस सबैलाई एउटा टोकरी राख्दैन, प्यासिभ भइदिएपछि त टिचर त आज एक्टिभ हुन्छ, भोलि एक्टिभ हुन्छ, पछाडि प्यासिभ हुन्छ, प्यासिभ हुन्छ होइन। त्यो भएको कारणले गर्दा विद्यार्थी र शिक्षक, विद्यार्थी र टिचरले के सरी स्टुडेन्ट र प्यारेन्ट्सले टिचरको वाच गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, हरेक कुरामा सल्लाह सुझाव दिनु पर्यो, त्यसपछि स्वतस्फूर्त चाहिँ त्यो त्यस्तो पार्टी जुन एउटा टिचर चाहिँ एकदमै अटोमेटिकल्ली चाहिँ के हुन्छ एक्टिभ भइहाल्छ। तर दुईवटा कुरो चाहिँ त्यहाँनिर दुईवटा तत्त्व चाहिँ स्टुडेन्ट र प्यारेन्ट्स चाहिँ के त प्यासिभ भइदियो भने टिचर स्पेसियल्ली जुन एउटा अटोमेटिकल्ली आफै नै प्यासिभ हुन्छ, यो टिचर प्यासिभ भएपछि झन् खतम नै भइहाल्छ। त्यसो त्यो भएको कारणले गर्दा अलिकति विद्यार्थी स्कुल पठाए भने मात्रै भनेर हुँदैन, टिचरले के गरिरहेको छ, के पढाइराखेको छ र यतापट्टि आएर विद्यार्थीहरूले पढिराखेको छ छैन, उसको लर्निङ एचिभमेन्ट के छ, यो चाहिँ एकदमै भ्यालुएबल हो। अभिभावक मात्रै नभएर पूर्ण रूपमा समाजमा नै यो चेतना हो, जागृत गर्नु पर्यो। अभिभावक नै जिम्मेवारी हो, किनभने अभिभावक त लगानी हुन्छ नि त, अरूको त अब अरू यहाँ बच्चा नहुनेको त लगानी नहुन सक्छ, उसको चिन्तक बोला वेल विसर आफ्नो ठाउँमा होला, त्यही पनि मुख्य जुन एउटा जिम्मेवारी मुख्य पार्ट त टिचर प्यारेन्ट्स नै हो, प्यारेन्ट्सको त बच्चै आएको छ नि त यहाँ, अरू होला शुभचिन्तकहरू त हुन्छन् नि, कहिले किन नहुँदैन, शुभचिन्तक भन्दा पनि प्यारेन्ट्स नै चाहिँ जिम्मेवारी हो भन्ने चाहिँ लाग्छ। र विशेष गरी सपोर्ट चाहिँ यो विद्यार्थीको लगानीमा सपोर्ट चाहियो, हामीलाई सल्लाह सुझाव चाहियो, बारम्बार शिक्षक यो भएन त्यो भएन त्यो पनि यसो गर्नु पर्यो, अझ राम्रो गर्ने टिचर थ्याङ्क यू टिचर होइन, टिचरलाई थ्याङ्क्स दिने यस्तो गर्नुभयो धन्यवाद तपाईँको राम्रो काम छ, यस्तो गरिदिनु पर्यो कि होइन। अब आफ्नै तालले चलाएको छ स्कुल, अब होइन आफ्नै धर्म त निर्वाह गरेका छौँ हामीले, तर अहिलेसम्म प्यारेन्ट्सबाट कुनै पनि एउटा पोजिटिभ नेगेटिभ केही सल्लाह सुझावहरू हामीले पाएको चाहिँ एकदमै कमी छ। यसको चाहिँ पोजिटिभ नेगेटिभ एउटा सजेसनको लागि म प्यारेन्ट्सबाट एकदम नितान्त छेस्कम भावीको लागि प्रशासनिक हिसाबले र एउटा व्यक्तिगत हिसाबले र टिचरको हिसाबले म आशा गर्दछु। हजुर हजुर। हजुरको समय एकदमै अब कम भए तापनि हजुरले टाइम दिइदिनु भयो, अझै पनि थुप्रै कुरा गर्नुपर्ने त थियो, कतिको टाइम छ छैन तपाईँलाई अझै ठिक छ सर। जित सर अब हजुर यता एभरेस्टलिङमा आबद्ध हुनुहुन्छ, एभरेस्टलिङको एकदम स्टाफ हुनुहुन्छ, बारम्बार हाम्रो सपोर्ट गर्नुभएको छ यहाँ एभरेस्टलिङको एउटा यो इन्स्टलेसनदेखि लिएर एकदमै महाकुरुङभरि एउटा सेवा पुऱ्याउनु भएको छ, यहाँको सेवा प्रति हामी एकदम आभार व्यक्त गर्छौँ र यहाँ विद्यालयमा आएर मेरो एउटा ल्याबमा स्कुलको बारेमा कम्प्युटर ल्याबको बारेमा चासो लिएर विशेष गरी तपाईँको अब केही क्वेसनहरू अझै पनि थप्न चाहन्छु, हुन त टाइम गयो, जस्तो सरकारबाट स्थानीय सरकारबाट कस्तो सपोर्टहरू राम्रै छ होला।
छ, स्थानीय सरकारबाट पनि सपोर्ट छ, सपोर्ट छ। हामीले लिएको भिजनमा स्थानीय सरकार चुकेको छैन, स्थानीय सरकार र यहाँको बुद्धिजीवी बद्धवलामी जुन एउटा शुभचिन्तकको कारण गर्दा त हामी यहाँ राम्रै छ। अनि अर्को चाहिँ तपाईँहरूले ट्युसन क्लासहरू पनि गर्नुभएको छ भन्ने सुने छ, विज्ञापनहरू आएको छ भन्ने सुने छ। विज्ञापन हामीले बजाएको छैनौँ होइन, विद्यार्थीले भनेको होला। हजुर, ट्युसन भन्दा पनि हामी लर्निङ क्याम्प भन्छौँ। हजुर हजुर, यो दसैँ तिहार बिचमा चाहिँ हामीले एउटा के लियौँ भन्दाखेरि, योभन्दा अगाडि बच्चाहरू सेस्का माविका बच्चाहरू अब यो करिब करिब तपाईँको 40-45 दिनै बिदा हुन्छ हाम्रो, एकैचोटि बिदा गर्छौँ, मिन 50 बिदा छन् मिलेर। अनि यति बेला चाहिँ त्यति बेला बच्चाहरू चाहिँ यहाँबाट सल्लेरी जाने है, सल्लेरी गरेर ट्युसनहरू पढ्ने, त्यो हिसाब मैले हेरेँ, त्यो स्थिति हेरेँ मैले, यहाँबाट सल्लेरी जानलाई बिचमा खर्च कति लाग्छ, सल्लेरी गइसकेपछि एउटा विषयको 2000 रुपियाँ 2000 रुपियाँ तिर्नुपर्ने हुन्छ, तिनवटा विषय पऱ्यो भने 6000 जान्छ आउन जाने। हुँदाखेरि 2-4 वर्ष अगाडि बच्चाहरू चाहिँ अब जाने, अब अभिभावक जान, बच्चाहरू त जान्छन्, समस्या त अभिभावकले पढ्ने हो। अब यहाँ बच्चाहरू पठाउँदा कसैले भैँसी बेच्ने, कसैले चाहिँ राँगो बेच्ने होइन, कसैले चाहिँ अब कुखुरा चल्ला के हुन्छ आफूसँग, सुँगुरहरू बेचेर चाहिँ 40 कम्तीमा एटलिस्ट 30-40 हजारसम्म खर्च भएको मैले पर देखेँ मैले, त्यो 40 दिनभित्र अब बस्नु पऱ्यो, खानु पऱ्यो होइन, हरेक कुरा गर्नु पऱ्यो। यो अब यिनै मेन पावर हुँदाहुँदै बच्चा यस्तो इच्छा हुँदाहुँदै अब किन नगर्ने भनेर हामीले सल्लाह गऱ्यौँ स्टाफमा, र लर्निङ क्याम्प भनेर खडा गऱ्यौँ 4-10 कस्तो छ रिजन, रिजन भन्नाले नतिजाहरू, नतिजा राम्रो छ, जस राम्रो भने के अब यस्तो नि, समथिङ इज बेटर देन नथिङ भन्छ, एकैचोटि वाते खोज्नु त भएन, त्यही पनि केही नगर्नु भन्दा केही गर्नु त राम्रो, पढ्ने नपढ्ने बच्चा भन्दा पढ्ने बच्चा नै को चाहिँ उपलब्धि त भइ नै हाल्छ नि, जस मैले सुनेको होइन, जस्तो अब हाम्रो यो महाकुलुङ एरियामा चाहिँ हामी सल्लेरी जानुभन्दा चाहिँ चेस काम गयो भने चाहिँ एकदम राम्रो ट्युसनहरू राम्रो सिक्न सकिन्छ भन्ने सुनेको छु, त्यही कारणले मैले प्रश्न सोध्दैछु। त्यस्ता कोही मान्छे आउँछ भने यहाँले स्वागत गर्नुहुन्छ अवश्य, डेफिनेटली हामीले यो गर्ने, हाम्रो मात्रै विद्यार्थी पढाउँछौँ भनेको छैन हामीले, तै हामीले एउटा क्लासमा म्याक्सिमम् भनेको हामीले 40 राख्ने गरेका छौँ, 40 माथि हुनु बित्तिकै हामी सेक्सन ब्रेक गरिदिन्छौँ, 40 चाहिँ हामीले स्कुल के अरे क्लासरुमदेखि ठिक छ, र अलिकति त्यतिसम्म चाहिँ कभरेज गर्न सकिन्छ भन्ने उद्देश्यले हामी 40 विद्यार्थी म्याक्सिमम् न त भने 40 माथि जुन दुईजना एकजना काट्नु बित्तिकै हामीले सेक्सन ब्रेक गरिहाल्छौँ, सेक्सन ब्रेक गरेर फीहरू कस्तो छ, त्यसको फी त धेरै सस्तो छ, तपाईँको अघि नै भने सल्लेरी यहाँबाट जानुपर्छ बच्चाहरू, सल्लेरीमा अहिले 2000 रुपियाँ छ अहिले, यहाँनिर एउटा विषयको चाहिँ म्याक्सिमम् कक्षा 10 मात्रै हो, त्यो कक्षा 10 1000 रुपियाँ लिन्छौँ मन्थली, तिनवटा विषय पऱ्यो भने 3000 बसी दिन्छ, त्यो पनि समय 5.5 घन्टा हुन्छ, हजुर हजुर, त्यसमा 3 एक्जाम हुन्छ, हजुर, अनि प्र्याक्टिकलहरू पनि सबै हुन्छ त्यसभित्र हुन्छ। अब हेर्नुहोस् एउटा विषयको सल्लेरी जाँदा जस्तो यहाँबाट जानु पऱ्यो, खानु पऱ्यो, लजिङ पुरिङ सबै गरेर माथि गएर 3 विषय दियो त 6000 भयो नि, 3000 बसी दियो, हजुर, त्यो पनि 5.5 घन्टा। तपाईँ योभन्दा टाढो गयो भने त्यहाँ त धेरै 70-80 बिचमा चाहिँ बच्चाहरू पढ्नुपर्ने हुन्छ, त्यो पनि 45 मिनटको टाइम हुन्छ, 45 मिनट पनि यताउता गर्दा आधी घन्टा पनि हुँदैन, त्यो बाध्य छ नि त त्यहाँ त, त्यो हामी एकदम नेट यहाँनिर 5.5 घन्टा पढाइरहेका छौँ, 5.5 घन्टा एउटा विषयलाई। भनेपछि कक्षा उसलाई त के अरे 4 त 250 एउटा विषय पढ्न पाइन्छ, हजुर हजुर, 4 उसलाई त्यसरी गरेर हामीले एउटा फाइदाको हिसाबले भन्दा पनि अब एउटा यसो साथीहरूलाई दाल भात खाने पैसा दिएर होइन, दाल भात खाने छुट्याएर सेवा हिसाबले नै हेरिरहेको छौँ, त्यस्तो ठुलो केही पनि गरेका छैनौँ, त्यो फाइदाको हिसाबले एडभान्टेजको हिसाबले चाहिँ प्रफिटको हिसाबले चाहिँ हामी त्यस्तो गरेका छैनौँ, हजुर। यो सेवाको निम्ति पनि यहाँहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु, तपाईँको समयको बावजुद पनि मलाई समय दिनुभयो, तपाईँको यो इन्टरभ्यूलाई विशेष गरी म एड्रेस लिङ्कसँग पनि पुर्याउनेछु, र विशेष गरी युट्युब च्यानल एसटिभी मार्फत म राख्न चाहन्छु। अन्तिममा यहाँका सम्पूर्ण विद्यार्थी, अभिभावक लगायत समुदायलाई अनि केही सल्लाह सुझाव दिन चाहनुहुन्छ सर्टकटमा? अलरेडी भनिसकेँ मैले होइन, सल्लाह सुझावहरू केही पनि छैनन्, अब मलाई एउटा के छ भन्दाखेरि हामीले जे जति गरिरहेको छौँ अब यसमा राम्रो गरेका छौँ भने राम्रै भनिदिनु होला, हाम्रो एउटा जनसमुदाय यहाँको जुन एउटा स्टेक होल्डरहरूलाई नराम्रो भएको छ भने नराम्रो सल्लाह सुझाव चाहिन्छ, एनिवाइ नेगेटिभ पोजिटिभ सल्लाह सुझावको नितान्त दिन आवश्यकता गर्छ त्यति हो, हजुर हजुर, विशेष विशेष एकदमै हजुरलाई धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू, धन्यवाद, हजुर, नमस्कार।